अघि ड्याङ्ग्रो मादल र जाली लगायतका बाजा गाजा डोलीसहित जन्दीको लस्कर अनि फुसफतिर। तर यो मानिसको नभई खातेपाली मकैको विवाह हो। गोर्खाको दार्जे गाउँपालिका वार्ड नम्बर 4 लाप्राकमा यसरी वर्षेनी धुमधामसँग मकैको विवाह गर्ने चलन छ। मकै झार्नु अघि मकैको विवाह गर्ने चलन पुस्तौँदेखि चलिआएको लाप्राकवासी त्यो ठुलो अङ्गनतिर जान्छ अनि पछि चाहिँ यता गिटो लिएर यता ओदा छुछु बारी छुछुमा जान्छ। त्यहाँदेखि बच्चा त्यो चिठी ल्याउन आउँछ, त्यहाँदेखि बिहा गरेर जान्छ। त्यहाँदेखि बिहा गरेपछि बेलुका चाहिँ उतै ठुलो अङ्गनमा नै निस्छ। त्यहाँदेखि घाँटाहरू नाच्छ अनि त्यहाँदेखि त्यो पछि भोलि पर्सिदेखि चाहिँ पर्सि निकासीदेखि चाहिँ मकै गीतको रूपमा रहेको जैसीले निकालेको शुभ सायदमा मकैको विवाह हुन्छ। प्राकृतिक धर्ममा आधारित मकै विवाह खास गरी माघ महिनाको अन्तिम हप्ता वा फागुन पहिलो हप्तामा पर्दछ। जैसीले निकालेको सायद अब झाँक्रीले त्यहाँ के के गर्छौँ, त्यहाँ पूजा पाठ गर्छौँ, त्यहाँ चाहिँ मकैको चाहिँ राउ गर्ने नगर्ने भनेर दसैँ पढ्यो भने त्यो दसैँ नपढेसम्म चाहिँ हामी त्यहाँ बिउ बोक्दैन। त्यो दसैँ पढाएपछि पल्ल त्यहाँ चाहिँ जो तिन बेल हेरेर त्यहाँ कन्या अब हातमा दिएर त्यो कन्याअनुसार विवाहको अघिल्लो दिन केही खोका मकै जमिनमा गाडेर राखिन्छ। विवाहको दिन बिहानै गाउँभरिका मानिसहरू लाप्राको ठुलो आँगनमा जम्मा हुन्छन् अनि केही कन्याहरू सिँगारेर एउटा बालकलाई डोलीमा राखेर जन्दी बाजा गाजा सहित जन्दी जाने गर्दछन्। जन्दीलाई बाटो छेकेर केही मानिसहरूले बाटोका पसल थापे चाहिँ आफ्नो घरमा रहेको गहना र पैसा पनि प्रदर्शन गर्दछन्। यसरी मकैको जन्तीले घरमा भएको घर गहना र पैसा देखाउँदा सम्पत्ति बढ्ने जनविश्वास रहेको छ। गाउँभन्दा केही पर जङ्गलमा पेउलीको घरको रूपमा बनाइएको सानो छुप्रोमा अर्को एकजना कन्या राखेको ठाउँमा जन्ती पुग्छ अनि ती कन्यालाई लिएर लाप्राको ठुलो आँगनमै फर्किएपछि भुटेको मकैको भोज खाएर विवाह सकिन्छ। यो मकैको विवाह मकै लाउनुभन्दा अगाडि गरिन्छ ताकि प्रकृति र देवताले फल राम्रो दियोस् भनेर। यो भेगको जनविश्वास छ। यो विवाह मानिसको जस्तै एक दिन भव्य रूपमा मनाउँछ। गाउँको ठुलो आँगनबाट दक्षिणतिर जन्ती निस्कन्छ। यो मकै विवाहमा कन्या कुमारी र कुमार हुनुपर्दछ। दुलहा र दुलही भेट लिन पाइन्छ र गाउँ वरिपरि घुमेर नाच्दै नाच्दै ठुलो आँगनमा टुङ्ग्याउँछ र बेलुका पख घाँटो नाश गर्दछ। यो विवाह गुम्दा सिङ्ला लप्सीबोट लाबु लगायत गाउँहरूमा पनि मनाउँदछ।